मुलुक कोरोनाको कहरसँगै जुधिरहदा व्यापारीलाई एकातर्फ रोग लाग्ने हो कि भन्ने तराक छ भने अर्कोतर्फ व्यवसाय नचल्दाको पीडा धेरै गर्न नसके पनि जग्गा जमिन बैंकमा थिदो राखेर व्यवसाय गरी आम्दानी गरौँला र परिवार पालौँला भन्ने मनसाईले गर्न थालेको व्यवसाय यो पछिल्लो समय भने कोरोनाको कहरले व्यापारीहरू मार्न परेका छन्। चाँदी व्यवसाय गर्ने म लगायत सम्पूर्ण सुन चाँदी व्यवसाय मित्रहरू र अन्य सम्पूर्ण व्यवसाय गर्ने मित्रहरूलाई पनि यसले एकदमै ठुलो क्षति पुर्याएको छ। जसरी विशेष पहिला जुन तरिकाले यो समयअनुसार तिज चाड पर्व आउने अवस्था सम्भव पनि हाम्रो सुन चाँदी व्यवसाय सम्पूर्ण अन्य व्यवसायहरू पनि राम्रोसित चलेको अवस्थामा अहिले यो रोगले गर्दाखेरिमा मानिसमा त्रास व्यवसायमा त्रास व्यापारमा त्रास र किनमेल गर्ने विषयमा त झन् यसले ठुलो ठुलो असर पारेको छ। यस विषयमा मानिसहरू आएर किन्ने उहाँहरूको पुँजी पनि नभएको पैसाहरू पनि नभएको र यो ठुलो सानो पसल भए तापनि सुन भन्ने अलिकति ठुलो रकमको व्यवसाय भएको कारणले गर्दा सुन पसलमा त अहिले विशेष त पहिलाको भन्दा अहिले ठ्याप्पै 50% भन्दा 25%मा झरेको छ। व्यापार सोचे जस्तो भएको छैन। दोकान अर्काको घरको भाडामा बसेर दोकान गर्नु परेको छ। साहुलाई महिना बित्ने बित्तिकै हामीले साहुलाई भाडा दिनु परेको हुन्छ। यदि भाडा दिएन भने घरबाट निकुङ्ग अवस्था छ। दिउँ भने व्यापार व्यवसाय चलेको छैन। अर्कोतर्फ हामी विशेष त ब्याङ्कबाट लोन लिएर जग्गा लाल पूजा श्री सम्पत्ति ब्याङ्कमा राखेर लोन निकालेर त्यही लोन चाहिँ सुन व्यवसायमा हालेर गर्दाखेरिमा सुन व्यवसाय नचल्दाखेरिमा महिनौ पछि ब्याङ्कमा ब्याज तिर्नु पर्दा आम्दानी नहुँदा धेरै ठुलो पीडामा परेका छौँ। यो पीडा विशेष त मैले नेपाल सरकारलाई भन्नुपर्दा हामीलाई जुन सहुलियत दरले ब्याज दिएको छ त्यो ब्याज दर पनि हामीलाई नेपाल सरकारले यो विशेष कोरोना दुःखदको अवस्थामा सकेसम्म उहाँहरूले हामीलाई ब्याज दर पनि केही न्यूनीकरण गरिदिए हामी व्यवसायलाई अझै राम्रो हुने थियो। हाम्रो जग्गा धितो सम्पत्तिहरू त्यति खतरा अवस्थामा बस्नुपर्ने थिएन। अर्को कुरा र यो विशेष हामीलाई कोरोनाले सताइरहेको अवस्थामा पीडा पारिरहेको अवस्थामा जुन जति बेलासम्म जतिसम्म हामीलाई यो नेपाल सरकारले लकडाउन भएको अवस्थामा लकडाउन भयो भन्ने हामीलाई घोषणा गरेर छुट्यो भन्ने घोषणा गरेको बिचसम्ममा नेपाल सरकारले हामीलाई ब्याज दर जुन जति पनि यो 3 महिनाको ब्याज थियो त्यो ब्याज मिनाह गर्न गरिदिएदेखि म लगायत सुन पसल लगायत र अन्य व्यवसायहरू सबै अर्काको भाडामा अर्काको ऋण गरेर 2 रुपियाँ 3 रुपियाँ ब्याज ऋण गरेर अनि गएर ब्याङ्कमा ऋण गरेर गरेको व्यवसायलाई पनि नेपाल सरकारले अलिकति हेरिदिएदेखि सबैलाई राम्रो हुने थियो। देशमा लकडाउनको कारणले एकातर्फ हरेक क्षेत्रमा समस्या झेल्नु परे तापनि अर्कोतर्फ भने स्वदेशमै भए गरेको कपडादेखि लिएर अन्य घराइसी सामग्रीहरूको राम्रो व्यापार भएको बताउँछन् कपडा व्यवसायी। लकडाउनको समयमा हामी व्यवसायलाई चाहिँ अत्यन्त हामी मर्कामा छौँ किनभने 3 महिना चाहिँ व्यवसाय ठप्प नै रह्यो। 2 महिना भनौँ असारदेखि अलिअलि सामान्य लकडाउन खुकुलो भएपछि अलिअलि व्यवसाय सुचारु चाहिँ भयो तर पनि हामीलाई सामान ल्याउने कुराहरूदेखि लिएर अन्य सबै कुराहरूमा चाहिँ समस्या चाहिँ छ। समस्याको बावजुद पनि हामीले चाहिँ अब आफूले सकेसम्म हामी गरि पनि रहेको छौँ। त्यही हो अब हामी व्यापारीहरूको लागि अब एक किसिमको घाटा नाफा भन्दा पनि इन्डियाको बोर्डर चाहिँ अहिले जुन हिसाबले बन्द भएको कारणले गर्दा हाम्रो अधिकांश ग्राहकहरू चाहिँ अब नेपालको बजारलाई भन्दा इन्डियाको बोर्डर साइडको बजारलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्थ्यो। त्यो काम अहिले बन्द भएकोले गर्दा हामीलाई चाहिँ अहिले
ठिकै छ त्यो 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 त्यहाँ रोकिएको कारणले गर्दा पनि हामीले राम्रो भएको छ र हामी चाहिँ अब सरकारसँग के चाहिँ एउटा आह्वान गर्छौँ भने हामी जस्तो व्यापारीको लागि भारतीय नाका चाहिँ यसरी नै कडाई सधैँ हुनु पऱ्यो हामीले पनि हामी पनि त्यही हिसाबले चाहिँ हामी सरकारसँग हाम्रो पनि त्यही हिसाबले हामीले तिर्नु पर्ने कर लगायतको सम्पूर्ण चिजहरू हामी पनि त्यही हिसाबले हामी तिरि पनि रहेका छौँ अझै पनि तिर्नेछौँ त्यही नै हो अब इन्डियाको बोर्डरलाई चाहिँ अहिलेको जुन चाहिँ परिस्थिति अनुसार अहिले जुन बोर्डर बन्द भएको कारणले गर्दा यो खुलेपछि चाहिँ हाम्रो व्यवसाय चाहिँ त्यसले गर्दा पनि ती सबै ग्राहकहरू सबै यहीँ नै चाहिँ नेपालभित्र नै चाहिँ सपिङ गरेको कारणले गर्दा हामीहरूलाई अहिले केही राहतको चाहिँ महसुस भएछ दुई महिना चाहिँ समस्या नै भयो अरू विविध कुराहरूमा त छ अब धेरै यो भ्याटको कुराहरू छ करको कुराहरू छ यी सबै कुराहरूमा सबै हेरेर व्यापार व्यवसाय हेरेर त्यही हिसाबले सरकारले चाहिँ नीति नियमहरू ल्याउनु पऱ्यो नीति नियम मात्रै लगाउने अनि व्यापारीहरूलाई परेको हकितको लागि चाहिँ नबोलिदिने त्यो गर्नु भएन व्यापारीहरूलाई सही हिसाबले उनीहरूले कर तिरोस् सही हिसाबले उनीहरूले गरोस् भन्नको लागि उनीहरूको एउटा परेको समस्याहरूमा पनि सरकारले चाहिँ ध्यान दिनु पऱ्यो देशमा लकडाउनको कारणले सुनचानी र कपडा व्यवसाय मात्रै मारमा परेका होइनन् साना व्यवसायदेखि लिएर ठुला ठुला उद्योग व्यवसायहरू पनि मारमा परेका छन् सरकारले व्यवसायहरूको मर्म बुझी छिट्टै नै यसतर्फ कार्यनीतिहरू बनाउनेछ भन्ने आशा गर्दछौँ।